नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई गाजरको हलुवा बनाउने सबैभन्दा सजिलो तरिका शेयर गर्न गइरहेको छु। यसको लागि सबैभन्दा पहिला मैले 1 कप दुधलाई तताउन बसाले। यो दुधलाई चाहिँ तताएर एकदम गाढा बनाउनु पर्छ। दुध चाहिँ राम्रोसँग तातेर बाक्लो बनेको छ। यो चाहिँ घटेर लगभग आधा कप बनेको छ। गाजरको हलुवा बनाउनको लागि मैले यो गाजरलाई चाहिँ मसिनो पारेर चप गरेर लिएको छु। मैले चाहिँ यो चपरको सहायताले यसलाई मसिनो पारेर लिएको हो। यहाँहरूले गाजरलाई कोरेर पनि लिन सक्नुहुनेछ। गाजरलाई जति मसिनो बनाउन सकियो हलुवा चाहिँ त्यति नै राम्रो अनि मिठो हुन्छ। त्यसपछि मैले प्यान बसाले। अब यो प्यानमा चाहिँ मैले राखेँ 2 चम्चा घिउ। घिउ तातिसकेको छ। अब यो कोरेको गाजर पनि यसैमा राख्ने। अब यो गाजरलाई चाहिँ घिउमा राम्रोसँग भुट्नु पर्छ। यो गाजरमा रहेको पानी नसुकुन्जेलसम्म यसलाई घिउमा भुट्नु पर्छ। पानी राम्रोसँग सुकिसकेको छ। अब यसमा मैले राखे आधा कप चिनी। मैले चाहिँ पाउडर सुगर लिएको छु। चिनी चाहिँ यहाँहरूले आफ्नो स्वाद अनुसार कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। अब यसलाई चिनीसँग एकैछिन पकाउने। यतिको भएपछि मैले यसमा थोरै सुकुमेल पाउडर पनि राखेँ। त्यसपछि यसमा अघि हामीले तताएर राखेको दुध पनि राख्ने। अब यसलाई चाहिँ एकैछिन पकाउनु पर्छ। यतिको भएपछि मैले यसमा मसिनो पारेर काटेको आलमन्ड्स बदाम पनि राखेँ। यहाँहरूले आफूलाई मनपर्ने ड्राई फ्रुट्सले यसलाई गार्निस गर्न सक्नुहुनेछ। यतिको भएपछि हाम्रो यो गाजरको हलुवा रेडी भइसकेको छ। हाम्रो यो गाजरको हलुवा चाहिँ निकै नै मिठो बनेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो गाजरको हलुवा बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै सजिलो अनि मिठो रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।